सबैजनालाई स्वागत गर्न चाहन्छु। म हुँ प्रदीप शर्मा पौडेल, एग्रिकल्चर इन्स्ट्रक्टर एट श्री उदय सेकेन्डरी स्कुल। म हजुरहरूलाई कृषि विषय अन्तर्गत एग्रोनोमी सब्जेक्टको सहजीकरण गरिरहेको छु। योभन्दा अघिल्लो क्लासमा कृषिसँग सम्बन्धित केही जानकारीमूलक कुराहरू गरेको थिए, जस अन्तर्गत एग्रिकल्चरको डेफिनेसन, इम्पोर्टेन्स, ब्रान्चेस, एग्रोनोमी भनेको के हो है, एग्रोनोमीको डेफिनेसन लगायतका कुराहरू मैले यसभन्दा अघिल्लो भिडियोमा मैले राखिसकेको छु। आज म प्रब्लम्स अफ एग्रिकल्चर इन नेपाल, नेपालमा एग्रिकल्चरको समस्या कस्तो छ त हैन, हामी चाहिँ एग्रिकल्चरमा इन्भल्भ हैन भएको एउटा कन्ट्री हो। मोस्ट अफ द फार्मरहरू चाहिँ एग्रिकल्चरमा इन्गेज छन्, तथापि मोस्ट अफ द पिपल इन्भल्भ भए तापनि यहाँ चाहिँ यावत किसिमका समस्याहरू रहेका छन्। के कस्ता समस्याहरू रहेका छन्, आज हामी यो प्रब्लम्सको बारेमा हामी स्टडी गर्नेछौँ। साथीहरू, मैले यसअगाडि नै धेरै एग्रिकल्चरसँग रिलेटेड भिडियोहरू पोस्ट गरेको छु। पक्कै पनि ती भिडियोहरू हजुरहरूको लागि महत्त्वपूर्ण हुनेछ, फलदायी हुनेछ। यस उदय एग्रिटेक युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, अझै यसमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, ताकि मैले कुनै नयाँ भिडियो पोस्ट गर्दाखेरि हजुरहरूलाई त्यसको जानकारी होस्। साथीहरू, म आजको टपिकतर्फ लाग्दैछु। मैले आज एग्रोनोमी विषय अन्तर्गतको प्रब्लम्स अफ एग्रिकल्चर इन नेपालको बारेमा मैले बताउने छु। हाम्रो सब्जेक्ट एग्रोनोमी रहेको छ। ओके, एग्रोनोमी अन्तर्गत प्रब्लम्स अफ एग्रिकल्चर इन नेपाल। नेपालमा कृषिसँग सम्बन्धित समस्याहरू के कस्ता रहेका छन्, यहाँनिर आज हामीले अध्ययन गर्नेछौँ। नेपाल एउटा कृषि प्रधान देश हो, सबैले थाहा भएकै कुरा हो। म यसभन्दा अघिल्लो क्लासमा पनि मैले यसको बारेमा धेरै कुराहरू बताइराखेको छु है। धेरै मानिसहरूको इन्भल्भमेन्ट छ हैन, तर पनि यहाँ धेरै समस्याहरू छन्। ती समस्याको कारणले गर्दाखेरि कृषि फिल्डमा लाग्ने मानिसहरूलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। उनीहरूले चाहिँ प्रोडक्सन बढाउन सकिरहेका छैनन् हैन, एग्रिकल्चर एक्टिभिटीलाई चाहिँ स्मुथली रन गर्न सकेका छैनन्, मेकनाइजेसन गर्न सकेका छैनन्। यहाँ चाहिँ धेरै समस्याहरू छन्। के समस्याहरू छन् त, हामी टपिक वाइज हेरौँ है त। ओके, फर्स्टमा हाम्रो देशको जनसङ्ख्याहरू, मोस्ट अफ द पपुलेसन के छ त भन्दा पुवर फ्यामिलीबाट बिलोङ्स गरेका छन् है। एउटा चाहिँ पुवर पिपल, पुवर पिपल यानि कि हाम्रो देशमा मोस्ट अफ द पपुलेसनहरू के छन् त भन्दा पुवर छन्, भनेको गरिबी छन्। गरिबीको रेखामुनि चाहिँ ठुलो जनसङ्ख्या रहेको छ। यसले गर्दाखेरि के हुन्छ त भन्दा देशको आर्थिक अवस्था, इकोनोमिक स्ट्याटस के छ हैन, नेप्लिज पिपलहरूको उनीहरू चाहिँ कति इन्भेस्टमेन्ट गर्न सक्ने क्षमताका छन् भन्ने कुराहरू यसले जनाउँछ। जब हाम्रो चाहिँ इन्भेस्ट गर्न सक्ने क्षमता छैन, हामी चाहिँ पुवर छौँ भने हामीले चाहिँ एग्रिकल्चरसँग रिलेटेड
हैन इन्भेस्टमेन्ट अथवा एग्रिकल्चरलाई चाहिँ मेकानाइजेसन गर्नको लागि आवश्यक पर्ने मेसिनरीहरू टुल्सहरू हैन यो चाहिँ हामीले एफोर्ड गर्न सक्दैनौँ। जब लगानी गर्न सकिँदैन त्यसबाट आउने आउटपुट पनि के हुन्छ कम हुन्छ। जब हामीले इनपुट नै गर्न सक्दैनौँ भने त्यसबाट आउटपुट निस्किने कुरा नै भएन। ओके यसरी चाहिँ के भयो त भन्दा यो आर्थिक अवस्थाले पनि हैन हामी नेपालीको आर्थिक अवस्थाले पनि अथवा यो स्ट्याटसले गर्दा पनि हैन के हुन्छ त भन्दा एग्रिकल्चर ह्याम्पर पुगेको हुन्छ प्रब्लम्स रह्यो। त्यस्तै गरी हाम्रो चाहिँ अर्को समस्या के हुन सक्छ त भन्दा स्मल ल्यान्ड होल्डिङ भन्नुको मतलब हामीसँग चाहिँ के छ त भन्दा टुक्रे जमिन छ हैन चकलाबन्दी भएको छैन। मोस्ट अफ द एग्रिकल्चर फार्मरहरूको चाहिँ के छ त भन्दा जुन गरी खाने ठाउँ हुन्छ फिल्ड हुन्छ अथवा हामीले खेतबारी भनेर बुझ्छौँ त्यो खेतबारी चाहिँ सानो सानो छ हैन 1 रोपनी 2 रोपनी हैन 4 रोपनी 5 रोपनी हैन यस्तो खालको छ। यसले गर्दाखेरि के हुन्छ त भन्दा काममा कठिनाइ हुन्छ अनि यस्तो खालको टुक्रे जमिनहरुमा हामीले व्यावसायिक कृषि गर्न सक्दैनौं। यसलाई चाहिँ कमर्सियलाइजेसन गर्न सकिदैन किनकि कमर्सियल फार्मिङ भनेको के हो त भन्दा लार्ज एरियामा हैन मास प्रोडक्सन गर्ने हो, लार्ज क्वान्टिटीमा चाहिँ प्रोडक्सन गर्ने हो। जब हामीसँग जमिन नै सानो छ भने यति धेरै उत्पादन गर्ने अपेक्षा हैन हामी राखेर पनि उत्पादन गर्न सक्दैनौं। एउटा टुक्रे जमिन हुने हो अथवा एग्रिकल्चरमा इन्भल्भ भएको मानिसहरुको चाहिँ जग्गा जमिन एकदमै कम हुनु पनि एउटा यो एकदमै ठूलो चुनौतीको विषय हो। हामी चाहिँ कमर्सियलाइजेसनमा जान सक्दैनौं। जबसम्म हाम्रो एग्रिकल्चर कमर्सियलाइज हुँदैन है तबसम्म के हुँदैन त भन्दा एग्रिकल्चरको विकास हुन सक्दैन। ओके लाइकवाइज यस्तै अरु समस्याहरू के हुन सक्छ त भन्दा ल्याक अफ इरिगेसन। ल्याक अफ इरिगेसन अर्थात सिंचाई सुविधाको कमी अथवा सिंचाईको अभाव सबैलाई थाहा भएको कुरा हो। हामी कुनै प्लान्ट ग्रो गर्दै छौं, हामी खेतीपाती गरिरहेका छौं अथवा कुनै बिरुवा लगाएका छौं, त्यो बिरुवा पानी बिना बाँच्न सक्दैन। पानी सबैको लागि महत्त्वपूर्ण हुन्छ। सबै जीवित प्राणीको लागि पानी के हो जीवन हो। त्यसकारणले गर्दाखेरि हामी एग्रिकल्चरमा लाग्नको लागि त्यसबाट चाहिँ क्वालिटी प्रोडक्सन लिनको लागि है उत्पादन वृद्धि गराउनको लागि के चाहिन्छ वाटरको एकदमै इम्पोर्टेन्स हुन्छ हैन। सबै प्लान्टहरुमा सबै एनिमलहरुमा लिभिङ बीइङहरुमा वाटरको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ उसको लाइफमा। त्यसकारणले गर्दाखेरि हामीले लगाउने क्रपलाई पनि पानी एकदमै महत्त्वपूर्ण हुन्छ हैन। के छ त भन्दा हाम्रो नेपालको कन्टेक्स्टको कुरा गर्ने हो भने अधिकांश ठाउँहरुमा सिंचाई सुविधा पुगेको छैन। हामी चाहिँ माथि आकाशको पानीमा निर्भर रहनु परेको छ। जनतन यो बर्खे खेती हैन आकाशबाट परेको यो भल पानी छोपेर हैन खेती गरे तापनि अरु हिउँदे बालीहरु लगाउनको लागि पानीको अभावले गर्दाखेरि सिंचाई सुविधा नभएको कारणले गर्दाखेरि यतिकै जमिनहरु चाहिँ खाली गइरहेको छ। भन्नुको मतलब वर्षमा जम्मा 1 बाली मात्रै लिने अवस्था छ। यदि हामीसँग चाहिँ पर्याप्त मात्रामा पानी हुन्छ, सिंचाई सुविधा उपलब्ध हुन्छ भने हामीले वर्षमा 3 बालीसम्म ल्याउन सक्छौं। जस्तै अहिले बर्खा सिजनमा धानको खेती गर्यो भने धान हटाइसकेपछि धान हार्भेस्ट गरिसकेपछि हामीले त्यसमा फेरि के गर्न सकिन्छ त तोरी छर्न सकिन्छ अथवा केराउ छर्न सकिन्छ, मसुरो छर्न सकिन्छ हैन। त्यसपछि फेरि हामी मकै लगाउन सकियो है। यसरी चाहिँ हामीले मल्टिपल क्रपहरु ग्रोन गर्न सक्छौं है। एकै वर्षमा एक भन्दा धेरै
बालीहरू हामीले लगाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि यो सिँचाइको असुविधा अथवा सिँचाइको अभाव पनि के हो त भन्दा नेपालको कृषिको एउटा ठुलो समस्याको रूपमा रहेको छ। ओके, त्यस्तै गरी अरू समस्याको रूपमा यो प्रविधिको विकासको कम हुनु है, यसलाई चाहिँ हामीले ल्याक अफ टेक्नोलोजी भनेर भन्छौँ। है, ल्याक अफ टेक्नोलोजी। टेक्नोलोजी भनेको प्रविधि है, केसँग रिलेटेड भन्दा हामी यहाँ एग्रिकल्चर को कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दा कृषिसँग सम्बन्धित है एग्रिकल्चर एक्टिभिटी गर्नको लागि हैन, एग्रिकल्चरल वर्क गर्नको लागि के त भन्दा यहाँ प्रविधिको विकास भएको छैन। मानिसहरूले आफैले हैन स्वयं आफैले जे जति सकिन्छ चाहिँ ह्यान्ड पावरको युज गरेर सामान्य घरेलु कुटो कोदालो औजारहरू उपकरणहरू प्रयोग भइरहेको छ। यसमा अत्याधुनिक उपकरणहरू प्रयोग हुन सकेको छैन है, किनकि प्रविधिको विकास हाम्रो देशमा भएको छैन। हामी धेरै पछाडि छौँ टेक्नोलोजीको पक्षमा हैन। अन्य युरोपियन कन्ट्रीहरू अथवा अन्य देशहरूमा जस्तै इजरायल जस्तो देशहरू हैन, जहाँ चाहिँ एकदमै खेतीयोग्य जमिन कम छ, कृषिमा इन्भल्भ भएका एग्रिकल्चरमा इन्भल्भ भएको पपुलेसन एकदमै न्यून छ, तर पनि त्यहाँ के भइरहेछ त भन्दा मास प्रोडक्सन भएको छ। उनीहरूले चाहिँ बाहिर एक्सपोर्ट गरिरहेका छन्, फरेन करेन्सीहरू अर्न गरिरहेका छन्, अरू देशलाई उनीहरूले पुर्याइरहेको अवस्था छ। तर हाम्रोमा के छ त भन्दा एग्रिकल्चरल कन्ट्री हो, मोस्ट अफ द पिपल आर हैन इन्गेज इन एग्रिकल्चरल, बट देयर आर स्टिल प्रोडक्सन इज भेरी लो। यो अवस्था छ कि आफ्नो देशभित्रको उत्पादनले आफ्नै देशभित्रको पपुलेसनलाई चाहिँ पुगिरहेको छैन। किन त भन्दा हामी चाहिँ प्रविधिको प्रयोग गरेका छैनौँ, प्रविधिको विकास भएको छैन। जब प्रविधिको प्रयोगले के हुन्छ त भन्दा त्यही कामलाई चाहिँ एकदमै छिटो सजिलो सरल तरिकाले हैन र एकदमै प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि मद्दत गर्छ। त्यस कारणले गर्दा प्रविधिको विकास एकदमै जरुरी छ है। ओके, त्यस्तै गरी अब यहाँ हेरौँ हामी हैन, ल्याक अफ ट्रान्सपोर्टेसन। अनि त्यस्तै गरी अरू है ल्याक अफ मार्केट फेसिलिटिज हैन, ल्याक अफ ट्रान्सपोर्टेसन फेसिलिटिज, ल्याक अफ मार्केट फेसिलिटिज, ल्याक अफ सब्सिडिज है, किसानहरूको लागि आवश्यक पर्ने यो अनुदानका कार्यक्रमहरू हैन पर्याप्त मात्रामा नहुनु हैन, अथवा जो टार्गेट समूह हो त्यो टार्गेट समूहलाई चाहिँ नपुग्नु हैन, पुगेको भए पनि उनीहरूको लागि जति आवश्यक पर्छ त्यो चाहिँ पर्याप्त मात्रामा नपुग्नु। अनि त्यस्तै गरी यो इनपुट्सहरू जुन एग्रिकल्चरल इनपुट्सहरू हुन्छ यो टाइममा एभाइलेबल नहुनु हैन, अनएभाइबिलिटी अफ इनपुट्स इन टाइम है, यो कुरा चाहिँ यी धेरै कुराहरू छन्। अनि त्यस्तै गरी हाम्रो पोलिटिकल इन्स्टेबिलिटिज हैन, ल्याक अफ कोअर्डिनेसन बिट्विन डिफ्रेन्ट एजेन्सिज है, यी कुराहरू भयो। अनि त्यस्तै गरी ल्याक अफ पोलिसी हैन, यसमा चाहिँ एउटा राम्रो खालको नीतिको विकास नहुनु हैन, नीति नहुनु पनि एउटा के हो त भन्दा एउटा यो समस्याको रूपमा रहेको छ हैन। यसरी चाहिँ के भइरहेको छ भन्दा एग्रिकल्चरमा धेरै छन् समस्याहरू, धेरै नै छन्, तर यी समस्याहरूलाई चाहिँ हामीले बिस्तारै हामीले चाहिँ समाधान गर्दै हामीले चाहिँ एग्रिकल्चरलाई चाहिँ अगाडि बढाउनु पर्छ हैन। प्रोडक्सन प्रोडक्टिभिटीलाई चाहिँ बढाउनु पर्ने हुन्छ देशको समृद्धिको लागि हैन, नेसन डेभलपमेन्टको लागि। हाम्रो एउटा आधार भनेको नै एग्रिकल्चर हो। त्यस कारणले गर्दाखेरि कसरी हुन्छ, कुन वेबाट जाँदाखेरि हामीले ती समस्याहरूलाई चाहिँ सल्युसन निकाल्न सक्छौँ है, त्यो तरिकाले हामीले एग्रिकल्चरलाई अगाडि बढाउनु पर्ने हुन्छ। ओके, यी प्रब्लम्सहरू पक्कै पनि भाइ बहिनीहरू हजुरहरूले बुझ्नुभएको होला
मैले यसलाई चाहिँ छोटकरीमा बुझाउने प्रयास गरेँ। अब म अर्को टपिकतर्फ लाग्दैछु है त। इम्पोर्टेन्स अफ एग्रोनोमी एन्ड इट्स रोल इन नेप्लिज कन्टेक्स्ट। एग्रोनोमीको नेपालको कन्टेक्स्टमा कस्तो खालको भूमिका छ, एग्रोनोमीले चाहिँ के कुरामा चाहिँ हेल्प गरेको छ अथवा के कुरामा प्रभाव पारेको छ, यसको भूमिका के छ अथवा र हैन एग्रोनोमीको चाहिँ महत्त्व के छ भन्ने कुराहरू हामी यस टपिकमा रहेर पढ्छौँ है। हिजोको हाम्रो क्लासमा एग्रिकल्चरको इम्पोर्टेन्सको कुरा आएको थियो। यसमा ठ्याक्कै एग्रिकल्चरको इम्पोर्टेन्स र एग्रोनोमीको इम्पोर्टेन्स लगभग एउटै कुराहरू हुन्छ। मैले त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू एग्रोनोमीको इम्पोर्टेन्सको बारेमा बताउँदिनँ किनकि अलिकति लेन्दी हुन जान्छ। इम्पोर्टेन्स अफ एग्रोनोमी भन्नु र एग्रिकल्चर भन्नु लगभग सेम कुरा नै आएको हुन्छ। जस्तै हामीले हिजो पढेका छौँ एज अ सोर्स अफ फुड हैन, एग्रिकल्चर पनि सोर्स अफ फुड हो। एग्रोनोमीबाट पनि के हुन्छ त हामीले खाद्यान्न बालीहरू हैन, सिरियल क्रप्सहरू, ओइल सीड क्रप्सहरू लगायतका विभिन्न क्रप्सहरू ग्रोन गरिराखेका हुन्छौँ। त्यस कारणले गर्दा यो एउटा सोर्स अफ फुड हो हैन, यो इम्पोर्टेन्स मिल्न जान्छ। अनि त्यस्तै गरी यो सोर्स अफ र मेटेरियल, एग्रोनोमी भनेको के हो त भन्दा एग्रोनोमीबाट हामीले चाहिँ क्रप प्रोडक्सन गर्छौँ, ती क्रपहरू यो इन्डस्ट्रीको लागि हैन र मेटेरियल हो। त्यस कारणले गर्दाखेरि र मेटेरियलको सोर्स अफ र मेटेरियल हैन, यो पनि इम्पोर्टेन्स भयो। अनि त्यस्तै गरी चाहिँ हाम्रो इम्प्लोयमेन्ट अपर्च्युनिटी भयो, यो पनि हिजै आएको थियो। अनि त्यस्तै गरी न्युट्रिसनल सप्लाई हैन भनेको मतलब यो चाहिँ हाम्रो विभिन्न किसिमका इकोनोमिकल क्रप्सहरूबाट हामीले के गर्छ त भन्दा त्यसलाई कन्ज्युम गरेर विभिन्न किसिमका चाहिँ न्युट्रिएन्टहरू हैन हाम्रो शरीरले चाहिँ के गर्छ एब्जर्ब गर्छ। त्यसकारणले गर्दा यो न्युट्रिसनल सप्लाईमा पनि यसको इम्पोर्टेन्स छ। त्यस्तै गरी फुड सेक्युरिटीको कुरा हिजो नै आएको थियो, मैले यसको बारेमा धेरै कुराहरू बताइसकेको छु। अनि त्यस्तै गरी सोइल कन्जर्भेसन र सोइल फर्टिलिटी, जब हामी चाहिँ कन्टिन्युस फर्ममा चाहिँ के गरिरहेका हुन्छौँ त भन्दा कल्टिभेसन गरिरहेका हुन्छौँ हैन, एग्रिकल्चर एक्टिभिटी गरिरहेका हुन्छौँ, त्यसमा चाहिँ एडिसनल इनपुट्सहरू हामीले एफआइएम, कम्पोस्ट लगायतका म्यानुअरहरू, अर्ग्यानिक म्याटरहरू चाहिँ त्यहाँ के भइरहेको हुन्छ, एड भइरहेको हुन्छ, जसले गर्दाखेरि के गर्छ त भन्दा सोइल फर्टिलिटी त्यहाँ इम्प्रुभ गरिरहेको हुन्छ अथवा सोइल फर्टिलिटी मेन्टेन भइरहेको हुन्छ हैन, माटोको उर्वरा शक्ति को चाहिँ हैन व्यवस्थापन गरिएको हुन्छ हैन, माटोमा चाहिँ उर्वरा शक्ति कायम हुन्छ। अनि त्यस्तै गरी माटोको पनि के हुन्छ त भन्दा बचाव भइरहेको हुन्छ, विभिन्न किसिमका भुछेहरू हैन हुनबाट चाहिँ जोगाउँछ हामीले क्रप प्लान्टेसन गर्दाखेरि हैन। फ्यालो ल्यान्ड छोडेको ठाउँमा र क्रपहरू प्लान्टेसन गरेको ठाउँमा के हुन्छ त भन्दा डिफ्रेन्स, क्रपहरू प्लान्टेसन गरेको ठाउँमा त्यहाँबाट चाहिँ इरोजनहरू कम हुन्छ है, सोइल कन्जर्भ भएको हुन्छ। यस्तै गरी अन्य धेरै यसका इम्पोर्टेन्सहरू छन् जुन चाहिँ हिजोको क्लासमा पनि हामीले डिस्कस गरेका थियौँ है। एग्रिकल्चरको इम्पोर्टेन्स र इकोनोमीको इम्पोर्टेन्स लगभग उस्तै हुने भएको कारणले गर्दाखेरि हामीले यहाँनिर चाहिँ त्यति धेरै डिस्कस गर्नुपर्ला जस्तो मलाई लाग्दैन। इकोनोमीको रोलको कुरा गर्दाखेरि यो चाहिँ धेरै पक्षमा हैन यसले भूमिका खेलिरहेको छ एग्रोनोमीले हैन। जसरी चाहिँ एग्रिकल्चरको चाहिँ भूमिका धेरै इम्पोर्टेन्स छ हैन, महत्त्वपूर्ण छ, त्यसरी नै इकोनोमीको पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ हैन। एग्रोनोमी इज साइन्स एन्ड टेक्नोलोजी अफ युजिङ प्लान्ट है फर फुड, फ्युल, सेल्टर है, यो चाहिँ फुडको लागि अनि सेल्टरको लागि अनि फ्युलको लागि हैन गरिने चाहिँ यो के हो त भन्दा विज्ञान हो, प्रविधि हो हैन। यो चाहिँ एउटा एग्रिकल्चरको चाहिँ ब्रान्च हो हैन। यसले चाहिँ के गरिरहेको हुन्छ त भन्दा हाम्रो डेली लाइफमा यसको चाहिँ इम्प्याक्ट परिरहेको हुन्छ। हामीले चाहिँ हाम्रो दैनिकीलाई यसले प्रभाव पारिरहेको हुन्छ। हामी चाहिँ कतिको यसमा चाहिँ इन्भल्भ छौँ, यो कुराले चाहिँ हाम्रो लिभिङलाई इफेक्ट पारिरहेको हुन्छ। र यो चाहिँ एग्रोनोमी सोइल साइन्ससँग रिलेटेड छ अनि क्रप फिजियोलोजीसँग रिलेटेड छ अनि त्यस्तै गरी बायोकेमिस्ट्रीसँग रिलेटेड छ, प्लान्ट ब्रिडिङसँग रिलेटेड छ अनि सोइलसँग रिलेटेड भयो, फर्टिलाइजरसँग रिलेटेड छ, म्यान्युअरसँग रिलेटेड छ, इन्भाइरोमेन्ट साइन्ससँग रिलेटेड छ
मेट्रोलोजीसँग रिलेटेड छ, त्यस्तै गरी क्रप इकोलोजीसँग रिलेटेड छ। त्यस कारणले गर्दा यो चाहिँ यो आफैमा एउटा सिङ्गल सब्जेक्ट भए पनि, एउटा छुट्टै विषय भए तापनि यो अन्य धेरै विषयहरूसँग, धेरै विज्ञानहरूसँग यो सम्बन्धित रहेको छ है। त्यस कारणले गर्दा जुन चाहिँ हामीले एग्रोनोमी भनेर मात्र क्रप प्रोडक्सनको रूपमा लिइरहेका छौँ, मात्र त्यति नभएर यसका चाहिँ धेरै पक्षहरू छन्। यो चाहिँ धेरै कुराहरूसँग लिङ्क रहेको छ है। यसको रोल हैन हाम्रो घाँसबास कपासदेखि लिएर हाम्रो फ्यामिलीको इन्कमसँग जोडिएको छ, नेसनल इन्कमसँग जोडिएको छ हैन, नेसन डेभलपमेन्टसँग जोडिएको छ। ओके, म चाहिँ अब अर्को टपिकमा लाग्छु, एग्रोनोमिकल क्लासिफिकेसन अफ field crop. Agronomical classification of field crops. Okay. हामीले चाहिँ एग्रोनोमिकल क्रप्सहरूलाई विभिन्न आधारहरूमा, विभिन्न बेसिसहरूमा हामीले क्लासिफाई गर्न सकिन्छ। क्लासिफिकेसन मे बी डिफाइन्ड एज द एक्ट अफ डिस्ट्रिब्युटिङ थिङ्स अफ द सेम टाइप इन्टु क्लासेस अर क्याटेगोरिज हैन। यो विभिन्न क्लासहरूमा अथवा सेम टाइप्सहरूमा, क्याटेगोरिजहरूमा यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने हो, छुट्याउने हो हैन। यसलाई नै हामीले क्लासिफिकेसन भन्छौँ है। नलेज अफ क्रप क्लासिफिकेसन हेल्प्स ग्रोअर टु कन्सर्न पिपल टु जनरलाइज सिमिलर क्रप्स एज अ क्लास अफ ग्रुप अर एटेनिङ अ बेटर अन्डरस्ट्यान्डिङ एबाउट देम। क्लासिफिकेसन गर्नाले के हुने भयो त भन्दा हामीले चाहिँ यो क्रपको बारेमा धेरै कुराहरू जान्ने भयौँ, थाहा पाउने भयौँ। कति बेला चाहिँ कुन क्रप ग्रो गर्न सकिन्छ, यसको चाहिँ लाइफ टाइम कति हुन्छ, फ्लावरिङ कुन स्टेजमा हुन्छ, यो चाहिँ म्याचुरिटी कुन स्टेजमा हुन्छ भन्ने कुराको नलेज हामीलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि प्लान्ट ग्रोअरहरूलाई चाहिँ प्लान्टको बारेमा धेरै नलेज प्रोभाइड हुन्छ। हामीले चाहिँ एग्रोनोमिकल क्रपहरूलाई क्लासिफिकेसन गर्ने धेरै आधारहरू छन्, बेसिसहरू छन्, जसमा चाहिँ हामीले बोटनिकल क्लासिफिकेसन गर्न सकिन्छ, अनि त्यसै गरी एग्रिकल्चरल क्लासिफिकेसन गर्न सकिन्छ। एग्रिकल्चरल क्लासिफिकेसन अन्तर्गत हामीले यसको युटिलाइजको आधारमा गर्न सकिन्छ, पर्पोजको आधारमा गर्न सकिन्छ, ग्रोइङ सिजनको आधारमा गर्न सकिन्छ। त्यस पछाडि यो लाइफ टाइमको आधारमा गर्न सकिन्छ। क्रप्सहरूले कति टाइम उनीहरूको चाहिँ लाइफ साइकल कम्प्लिट गर्नको लागि लिक्छन् भन्ने कुराको आधारमा गर्न सकिन्छ। यसरी क्लासिफिकेसनका आधारहरू धेरै रहेका छन्। एग्रोनोमिकल क्रप्स क्यान बी क्लासिफाइड बेस्ड अन डिफ्रेन्ट एस्पेक्ट सच एज बोटनी, क्लाइमेट, ग्रोइङ सिजन, युजेज, फोटो पिरियड, सोइल रिक्वायरमेन्ट एसेट्रा। यसरी चाहिँ हामीले यो हामीले लगाउने क्रपहरू, एग्रोनोमिकल क्रपहरूलाई, बालीहरूलाई विभिन्न आधारहरूमा हैन, विभिन्न आधारहरू मानेर यसलाई चाहिँ हामीले क्याटेगोराइज गर्न सक्छौँ, छुट्याउन सक्छौँ। यो छुट्याउने आधार, क्याटेगोराइज गर्ने आधार धेरै हुन सक्छ। जस्तै मैले अघि नै भनिसकेँ हैन, बोटनीको आधारमा, क्लाइमेटको आधारमा हामीले कुन क्लाइमेटमा कस्तो खालको एग्रोनोमिकल क्रप्सहरू ग्रोन गर्न सक्छौँ हैन। यो क्लाइमेटको आधारमा, ग्रोइङ सिजनको आधारमा कुन समयमा हामीले कस्तो खालको एग्रोनोमिकल क्रप्स लगाउँछौँ, यो ग्रोइङ सिजनको आधारमा, त्यस्तै गरी युज कस्तो खालको एग्रोनोमिकल क्रप्सहरूलाई हामीले कसरी प्रयोग गरेका हुन्छौँ, हामीले प्रयोग गर्ने आधारमा, युजको आधारमा, त्यस्तै गरी फोटो पिरियडको आधारमा, अनि सोइल रिक्वायरमेन्टको लागि सबैलाई एउटै खालको सोइल रिक्वायरमेन्ट हुन्छ भन्ने हुँदैन हैन। फरक फरक खालको एग्रोनोमिकल क्रप्सहरूलाई फरक फरक खालको डिफ्रेन्ट टाइप्स अफ सोइल रिक्वायरमेन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि कस्तो खालको सोइल सुइटेबल हुन्छ त, कुन क्रप्सलाई कस्तो खालको चाहिन्छ, यसको आधारमा, सोइल रिक्वायरमेन्टको आधारमा हामीले क्लासिफिकेसन गर्छौँ। ओके, यसरी चाहिँ हामीले फरक फरक बेसिसमा आधार मानेर क्लासिफिकेसन गर्न सक्छौँ। फर्स्टमा हेरौँ, क्लासिफिकेसन बेस्ड अन क्लाइमेट।
classification based on climate. अब हामीले इकोनोमिकल क्रप्सलाई के गर्ने त भन्दा क्लाइमेटको आधारमा, हावापानीको आधारमा कस्तो खालको हावापानीमा कस्तो खालको इकोनोमिकल क्रप्सहरू ग्रोन गर्न सकिन्छ। अब यहाँनिर हावापानी भन्नाले चाहिँ नेपालको हावापानीलाई चाहिँ वर्गीकरण गर्दाखेरि हामीले चाहिँ हैन ट्रपिकल जोनमा पाइने खालको क्रपलाई हामीले ट्रपिकल क्रप भन्न सक्छौं हैन। ट्रपिकल भनेको जहाँ चाहिँ अलिकति न्यानो खालको हावापानी पाइन्छ हैन। नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने जस्तै तराई रिजन, हाम्रो तराई रिजन चाहिँ के हो त भन्दा ट्रपिकल रिजन भित्र पर्छ। त्यहाँ ग्रोन हुने क्रप्सहरू के भयो त भन्दा ट्रपिकल क्रप्सहरू भयो है। यसमा के भयो ट्रपिकल क्रप्स। ट्रपिकल क्रप्समा के भयो त क्रप्स ग्रोन वेल इन वार्म एन्ड हट क्लाइमेट, जहाँ चाहिँ अलिकति न्यानो अथवा गर्मी खालको हावापानीमा जुन इकोनोमिकल क्रप्सहरू ग्रोन हुन्छ त्यो चाहिँ ट्रपिकल क्रप्स हो। जस्तै के हुन सक्यो त भन्दा राइस हुन सक्यो है, व्हिट हुन सक्यो, अनि यस्तै गरी सुगर क्यान हुन सक्यो। यसरी न्यानो खालको अथवा गर्मी खालको हावापानीमा हुने क्रप्सहरू सबै ट्रपिकल क्रप्स भित्र पर्छ। त्यसै गरी हाम्रो चाहिँ सब ट्रपिकल क्रप्स अर्को है, सब ट्रपिकल क्रप्स। अब सब ट्रपिकल भनेको चाहिँ के त भन्दा अलिकति मोडरेट खालको ठिक्क किसिमको यो ट्रपिकल जोनमा भन्दा अलिकति कम गर्मी हुने, अनि त्यस्तै गरी हाम्रो यो टेम्परेट जोनमा भन्दा टेम्परेट जोन भनेको अलिकति चिसो हुने खालको जोन हो, त्यो भन्दा अलिकति न्यानो हुने भनेको मध्यम खालको। यो दुईवटा ट्रपिकल र टेम्परेट जोनको बीचको जुन रिजन हो सब ट्रपिकल जोन, त्यसमा चाहिँ मध्यम किसिमको हावापानी पाइन्छ है। मोडरेट खालको क्लाइमेट पाइने यो ठाउँ हो र यहाँ चाहिँ जसले चाहिँ यो मोडरेट खालको क्लाइमेट चाहिँ फेभर गर्छन् त्यहाँनिर त्यस्तो खालको क्रपलाई चाहिँ हामीले के भन्छौँ त भन्दा सब ट्रपिकल क्रप भन्छौँ है। क्रप्स द्याट ग्रोन वेल इन मोडरेट क्लाइमेट, जुन चाहिँ मोडरेट क्लाइमेटमा चाहिँ वेल ग्रो हुन्छ त्यो चाहिँ ट्रपिकल सब ट्रपिकल क्रप हो। जस्तै के हुन सक्यो त भन्दा यसमा चाहिँ मेज हुन सक्यो हैन, व्हिट हुन सक्यो, अनि यस्तै गरी ग्राम हुन सक्यो हैन, पोट्याटो हुन सक्यो, यस्तै अरू धेरै क्रप्सहरू यसमा ग्रोन गर्न सकिन्छ। लाइकवाइज अनदर वान इज ओके टेम्परेट क्रप। टेम्परेट क्रप यसलाई चाहिँ हामीले वार्म टेम्परेट र टेम्परेट पनि भन्न सक्छौँ हैन। तर यहाँ चाहिँ मैले बेसिकली चाहिँ मुख्य यी तीनवटा चाहिँ क्लाइमेटको आधारमा मैले यहाँ चाहिँ क्लासिफाई गरेको छु, तर यसलाई पनि हामीले छुट्याउन सकिन्छ वार्म टेम्परेट र टेम्परेट भनेर है। तर पनि त्यति धेरै फरक चाहिँ हुँदैन। वार्म टेम्परेटमा हुने खालको क्रपहरू टेम्परेट जोनमा पनि हुन्छ हैन, टेम्परेट जोनमा हुने वार्म टेम्परेटमा पनि हुन्छ। यो चाहिँ सी लेभलदेखि एल्टिट्युड रेन्जको कतिदेखि कति मिटरसम्मको रेन्जलाई कुन क्लाइमेटिक जोन अथवा रिजन भन्ने मात्रै कुरा फरक हो। यसमा चाहिँ अब यो टेम्परेट क्रप भनेको कस्तो खालको त भन्दा जुन चाहिँ टेम्परेट क्लाइमेटमा हुन्छ हैन। अब टेम्परेट यो जोनमा हैन कस्तो खालको क्लाइमेट पाउने भयो त भन्दा अलिकति कुलर क्लाइमेट पाउने भयो, अलिकति चिसो खालको हावापानी यहाँनिर हुन्छ। अब जुन क्रपहरू चाहिँ चिसो खालको क्षेत्रफलमा अथवा रिजनमा हैन चिसो सहन गर्न सक्छ, चिसोमा चाहिँ राम्रोसँग त्यसको वृद्धि विकास हुन्छ, ग्रोथ हुन्छ हैन, त्यस्तो खालको ठाउँमा हुर्किने क्रप्सलाई अथवा ग्रोन गर्न सकिनेलाई चाहिँ हामीले टेम्परेट क्रप भनेर भन्छौँ। क्रप्स द्याट ग्रोन वेल इन कुल क्लाइमेट लाइक व्हिट हैन, ग्राम, पोट्याटो हैन, बार्ली, फिङ्गर मिलेट
हैन एसेक्ट्रा यस्ता खालका क्रप्सहरू चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा टेम्परेट क्रपमा यानी कि टेम्परेट रिजनमा ग्रो गर्न सक्छौँ। क्लासिफिकेसन बेस्ड अन ग्रोइङ सिजन। है हामीले लगाउने समयको आधारमा हैन बाली लगाउने ग्रोइङ सिजनको आधारमा क्लासिफिकेसन। यसमा के हुन सक्यो त भन्दा हाम्रो रेनी सिजनमा लगाउने, विन्टर सिजनमा लगाउने, समर सिजनमा लगाउने हैन हामीले चाहिँ क्रपहरू एक वर्षको दौरानमा हामीले फरक फरक समयमा विभिन्न समयमा हामीले क्रप्सहरू लगाउने गर्छौँ। यसरी हामीले कुन सिजनमा हैन लगाउँदैछौँ त्यसको आधारमा क्रपको इकोनोमिकल क्रपको वर्गीकरण। जस्तै के हुन सक्यो त भन्दा रेनी सिजन क्रप हुन सक्यो, विन्टर सिजन हुन सक्यो, अनि त्यस्तै गरी हाम्रो समर सिजन हुन सक्यो हैन समर सिजन क्रप हुन सक्यो। यसरी चाहिँ हामीले कति बेला कुन क्रप लगाउने सिजनको आधारमा यसको वर्गीकरण। जस्तै अब समर सिजन क्रपलाई हामीले चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ हैन सजिलो तरिकाले कसरी बुझ्ने त भन्दा जुन क्रप चाहिँ हामीले समर मन्थहरुमा लगाउँछौं, जस्तै क्रप्स ग्रोन इन समर मन्थ हैन दैट इज फ्रम मार्च टु जुन, यानी कि मार्च टु जुन भनेको फागुन टु हैन फागुन देखि चाहिँ हाम्रो जेठसम्म यो खालको चाहिँ सिजनमा हामीले जुन क्रप्सहरु ग्रोन गर्छौं त्यसलाई चाहिँ हामीले समर क्रप भनेर भन्छौं हैन। अब यति बेला चाहिँ हामीले के लगाउन सकिन्छ त भन्दा अब हैन मेज लगाउँछौं हैन, सोयाबिन लगाउँछौं, यस्तै अरु बालीहरु पनि लगाउने गरिन्छ। त्यस्तै गरी अर्को चाहिँ अब विन्टर क्रपको कुरा गरौँ हैन, विन्टर सिजनमा लगाउने भनेको विन्टर क्रप, यानी कि यति बेला चाहिँ कोल्ड क्लाइमेटिक कन्डिसन हुन्छ, अलिकति चिसो खालको सिजन हुन्छ, यति बेला चिसो हावा पानी पाइन्छ। दिस क्रप रिक्वायर्स विन्टर सिजन दैट इज अक्टोबर टु मार्च, यानी कि असोजदेखि फागुनसम्म जसलाई चाहिँ हामीले ग्रोन गर्न सकिन्छ त्यो चाहिँ विन्टर क्रप भित्र पर्छ। दे ग्रोन वेल इन कोल्ड एन्ड ड्राई वेदर हैन, रिक्वायर्ड लङ्गर डे लेन्थ फर फ्लावरिङ, फ्लावरिङको लागि लङ्गर डे लेन्थ आवश्यकता पर्ने र जुन चाहिँ असोजदेखि फागुनमा हामीले चाहिँ ग्रोन गर्न सकिन्छ जुन क्रपलाई, त्यो चाहिँ हाम्रो विन्टर क्रप भित्र पर्छ। अब हामी चाहिँ रेनी क्रपको कुरा गरौँ हैन, जुन चाहिँ रेनी सिजनमा हामीले चाहिँ ग्रोन गरिन्छ त्यो चाहिँ हाम्रो रेनी क्रप्स भित्र पर्छ। यसलाई चाहिँ हामीले मनसुन अथवा खरिफ पनि भन्न सकिन्छ है। विन्टरलाई चाहिँ हामीले रबी भन्छौँ भने समरलाई चाहिँ जायद क्रप भन्छौँ है। अब रेनी सिजनको कुरा गर्दैछु म, रेनी क्रप्सको। द क्रप्स ग्रोन इन मनसुन मन्थ फ्रम जुन टु है नोभेम्बर अक्टोबरसम्म, जुन चाहिँ हाम्रो चाहिँ नेपाली क्यालेन्डरको चाहिँ जेठदेखि असोज कार्तिकसम्मको सिजनमा हामीले चाहिँ लगाउने क्रप्सहरू चाहिँ के भयो त भन्दा रेनी अथवा मनसुन क्रपभित्र पर्ने भयो। यसरी यसमा चाहिँ हामीले लगाउने जस्तै अब कटन लगाइन्छ हामीले, अनि त्यस्तै गरी रेनी सिजनको चाहिँ मुख्य क्रप भनेको के हो त भन्दा राइस हो हैन, त्यस्तै गरी ज्वार, बाजरा हैन लगायतका क्रप्सहरू हामीले लगाउने गरिन्छ। ओके, यो थियो हाम्रो बेस्ड अन ग्रोइङ सिजनको आधारमा है। ओके, त्यसै गरी नेक्स्ट छ हाम्रो क्लासिफिकेसन बेस्ड अन लेन्थ अफ फोटो पिरियड रिक्वायरमेन्ट है। फ्लोरल इनिसिएसन हुनको लागि हैन यो क्रप्सहरू चाहिँ फ्लावरिङ हुनको लागि यसको लागि चाहिँ फोटो पिरियडको लेन्थले इफेक्ट गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि कुन क्रपको लागि कति टाइमको ड्युरेसनको चाहिँ यो फोटो पिरियडिक लेन्थ आवश्यकता पर्छ भन्ने आधारमा पनि हामीले यसलाई चाहिँ क्लासिफाई गर्न सकिन्छ। यसभित्र हाम्रो सर्ट डे प्लान्ट, अनि त्यस्तै गरी लङ डे प्लान्ट र डे न्युट्रल प्लान्ट गरेर यो तीनवटा चाहिँ हामीले के गर्न सक्छौँ, यसमा क्लासिफिकेसनमा चाहिँ हामीले छुट्याउन सक्छौँ है। अब सर्ट डे प्लान्ट भनेको कस्तो त भन्दा प्लान्ट द्याट फर्म्स फ्लावर ओन्ली व्हेन डे लेन्थ इज लेस देन 10 आवर्स
आर कल्ड सर्ट डे प्लान्ट हैन, जसको लागि चाहिँ 10 घण्टाभन्दा कमको डे लेन्थ आवश्यकता पर्छ। त्यो चाहिँ हाम्रो के भयो त भन्दा सर्ट डे प्लान्टहरू भयो, सर्ट डे प्लान्ट भयो हैन। यसमा चाहिँ के पर्न गयो त भन्दा यो राइस भयो, ग्रिन ग्राम भयो, ब्ल्याक ग्राम भयो, यस्ता खालका क्रप्सहरू चाहिँ हाम्रो के पर्छ सर्ट डे भित्र पर्छ। त्यस्तै गरी लङ डे प्लान्ट भित्र के पर्छ त भन्दा यो व्हिट भयो, बार्ली भयो हैन। भन्नको मतलब यो फ्लावर इनिसिएसन हुनको लागि अथवा फ्लोरल इनिसिएसनको लागि 10 घण्टाको समय हैन, त्योभन्दा बढी अथवा 10 घण्टाको समय अथवा त्योभन्दा बढी समय आवश्यक पर्नेलाई चाहिँ हामीले लङ डे प्लान्ट भनेर भन्छौँ। अनि त्यसै गरी डे न्युट्रल प्लान्ट भनेको फेरि प्लान्ट्स विच फ्लावर्स रिगार्डलेस अफ द लेन्थ अफ द पिरियड अफ लाइट दे आर एक्सपोज टु आर कल्ड डे न्युट्रल प्लान्ट हैन। भनेको मतलब यिनीहरूको प्रोडक्सनमा अथवा फ्लावरिङमा यो डे लेन्थले गर्दाखेरि हैन फरक नपर्ने खालको प्लान्टहरू हुन्छ। यसलाई चाहिँ हामीले डे न्युट्रल प्लान्ट भनेर भन्छौँ। जस्तै कटन भयो, सनफ्लावर भयो, यस्तो खालको क्रपहरू हाम्रो डे न्युट्रल प्लान्टभित्र पर्दछ। ओके, यस्तै गरी अर्को हाम्रो बेस के हुनसक्छ त भन्दा क्लासिफिकेसन बेस्ड अन सोइल रिक्वायरमेन्ट हैन, सोइलको रिक्वायरमेन्टको आधारमा। जस्तै हाई ल्यान्ड क्रप अनि मिड ल्यान्ड क्रप, लो ल्यान्ड क्रप भनेको हैन, लो अप हैन, त्यसको धरातलमा भूधरातल कस्तो छ, होचो खालको छ, अग्लो खालको छ, त्यो ठाउँ अनुसार पनि क्रप सुइटेबिलिटी हुन्छ हैन, फरक पर्न जान्छ। यसरी चाहिँ हामीले यो सोइल रिक्वायरमेन्टको आधारमा गर्न सक्छौँ। अनि त्यस्तै गरी अर्को महत्त्वपूर्ण क्लासिफिकेसन गर्ने आधार भनेको के हुनसक्छ त भन्दा क्लासिफिकेसन बेस्ड अन युजको आधारमा, युजेसको आधारमा हैन। जस्तै युजेसको आधारमा के हुन सक्ने हो त भन्दा यो सिरियल क्रप्स हुन सक्ने भयो, अनि त्यस्तै गरी पल्स क्रप हुन सक्ने भयो, अनि ओइल सिड क्रप हुन सक्ने भयो, अनि त्यस पछाडिबाट है फरेज क्रप हुन सक्ने भयो, फाइबर क्रप हुन सक्ने भयो हैन, ट्युबर क्रप हुन सक्ने भयो, अनि त्यस पछाडि स्पाइस क्रप हुन सक्ने भयो हैन। हामीले यो चाहिँ कसरी यसलाई चाहिँ युज गर्दैछौँ यो युजेसको आधारमा, प्रयोगको आधारमा पनि हामीले इकोनोमिकल क्लासिफिकेसन गर्न सक्ने भयो। जस्तै हाम्रो सिरियल क्रप्स भनेको कस्तो खालको त भन्दा सिरियल भनेको जुन चाहिँ हामीले खाद्यान्नको रूपमा हैन प्रयोग गर्छौँ। साँझ बिहान चाहिँ हाम्रो दैनिक खानामा समावेश हुन्छ हैन। जस्तै धान भयो, मकै भयो हैन, कोदो भयो, यो चाहिँ हाम्रो सिरियल क्रप्सभित्र पर्ने खालको हुन्छ। अनि त्यसै गरी अब हाम्रो यो पल्स क्रप्स अथवा यसलाई चाहिँ हामीले लेगुम क्रप्स पनि भनेर भन्छौँ हैन। दोज क्रप्स विच बिलोङ्स टु द लेगुमिनेसी फ्यामिली, अथवा हामीले चाहिँ हाई प्रोटिन सोर्सको रूपमा चाहिँ युज गर्छौँ हैन, एज अ यो पल्सको रूपमा, दालको रूपमा प्रयोग गर्छौँ हैन। यस्तो खालको क्रप्सलाई चाहिँ हामीले के भन्छ त भन्दा लेगुम क्रप्स अथवा पल्स क्रप हैन। यसभित्र के पर्ने भयो भन्दा लेन्टिल पर्ने भयो, मसुरो, पिजन पी, अरहर पर्ने भयो, ब्ल्याक ग्राम, ग्रिन ग्राम हैन, मुगा बिन, राइस बिन, धेरै यस्तो खालको क्रप्सहरू चाहिँ के पर्छ त भन्दा पल्स क्रपभित्र पर्छ। त्यसै गरी ओइल सिड क्रप जुन चाहिँ हामीले ओइल एक्सट्र्याक्ट गर्नको लागि, तेल निकाल्नको लागि प्रयोग गरिन्छ हैन। यहाँनिर के भइरहेको छ त भन्दा प्रयोगको आधारमा वर्गीकरण भइरहेको छ। के को लागि? दालको लागि, के को लागि? खाद्यान्नको लागि, के को लागि हैन, तेल निकाल्ने पर्पजको लागि हैन। यसरी हाम्रो चाहिँ युजको आधारमा हुन्छ है। अब जस्तै तेलन बालीभित्र के पर्ने भयो त भन्दा हाम्रो रायो भयो, सर्स्यौ भयो, तोरी भयो, सूर्यमुखी भयो हैन, आलस भयो, यस्तो खालको हैन, मस्टर्ड सिड, ऱ्याप सिड, सनफ्लावर, लिनसिड हैन, सोयाबिन, यो कुराहरू चाहिँ के पर्छ त भन्दा ओइल सिड क्रपभित्र पर्छ। त्यस्तै गरी फरेज क्रप भयो हैन। फरेजको रूपमा हामीले एनिमललाई चाहिँ ग्रेज गर्नको लागि अथवा खुवाउनको लागि युज गर्ने खालको हैन, साइलेजहरू बनाएर हैन, जुन चाहिँ फिडको रूपमा चाहिँ हामीले युज गर्छौँ, यो चाहिँ हाम्रो फरेज क्रपभित्र पर्छ हैन। जस्तै यसमा चाहिँ अब बर्सिम प्लान्ट हैन अरू भयो हैन, रे भयो, जोइ घाँसहरू भयो, यस्तो खालको चाहिँ हाम्रो फरेज क्रपभित्र पर्छ। त्यस्तै गरी फाइबर क्रप जुन चाहिँ हामीले फाइबरको लागि त्यो क्रप चाहिँ ग्रोन गर्ने गरिन्छ। यसबाट चाहिँ हामीले के गर्छौँ त भन्दा फाइबर यानि कि रेसा प्राप्त गर्छौँ है। जस्तै के हुन सक्ने भयो, कटन हुन सक्ने भयो हैन। कटन भनेको कपास, हामीले यो धागोको लागि लगाउने गर्छौँ हैन। त्यस्तै गरी जुट भयो, अनि सन्याम भयो हैन। जुट भनेको हाम्रो चाहिँ यो विभिन्न किसिमका
यो फाइबर रिलेटेड हैन सामग्रीहरू बन्छ हैन अनि जुटको बोरा बनिरहेको हुन्छ जुटका चाहिँ अरू सामग्रीहरू बनेको हुन्छन् जुन चाहिँ हामीले त्यसको फाइबरको लागि हैन प्रयोग गर्छौं त्यो चाहिँ हाम्रो के भयो त भन्दा फाइबर क्रप भयो ट्युबर क्रप भनेको जुन चाहिँ इडेबल पर्सन ट्युबरको रूपमा हामीले युज गर्छौं हैन जस्तै पोट्याटो हैन यसलाई चाहिँ हामीले ट्युबर क्रपको रूपमा युज गर्ने भयो अनि अब रुट क्रप हुन्छ बल्ब क्रप हुन्छ यस्तै धेरै क्रपहरू छन् जुन चाहिँ हामीले युजको आधारमा क्लासिफिकेसन गर्न सकिन्छ है ओके यो थियो हाम्रो क्लासिफिकेसन अफ डिफरेन्ट इकोनोमिकल क्रप्स है अब हामी अर्को टपिकतिर लागौं ओके अब हामी चाहिँ नेक्स्ट टपिकमा रिलेसनशिप अफ एग्रोनोमी विथ अदर साइन्स relationship of agronomy with other science relationship of agronomy with other science भन्नको मतलब एग्रोनोमी र अरु सब्जेक्टहरुसँग अरु विषयहरुसँग अरु विज्ञानसँग कस्तो खालको सम्बन्ध छ हैन एग्रोनोमी र अन्य विषयसँगको सम्बन्धको बारेमा हामी यहाँ कुरा गर्छौं मैले अघि नै पनि केही कुरा गरिसकेको छु यहाँनेर चाहिँ एग्रोनोमी आफैमा छुट्टै विषय भए तापनि यो चाहिँ अरु धेरै सब्जेक्टहरुसँग चाहिँ कन्सर्न हुन्छ यसले चाहिँ म्याटर राख्छ है अरु यसका धेरै एस्पेक्टहरुलाई यसले समेटेको छ हैन मात्रै एग्रोनोमी भित्र यो क्रप प्रोडक्सन का कुराहरु गरेर मात्रै हुँदैन यस भित्र क्रप प्रोडक्सनको लागि आवश्यक पर्ने अरु साइन्स सब्जेक्टहरु यससँग लिंक भएको हुन्छ त्यसकारणले गर्दाखेरि एग्रोनोमी अरु धेरै साइन्ससँग चाहिँ रिलेटेड छ हैन एग्रोनोमी इज essentially an applied science and यो चाहिँ एउटा applied science हो and it is largely depend on based in other applied science knowledge of all science is necessary to learn the basic fact regardless of whether they would be of any practical value of agriculture and the applied science are important for advancement of agriculture which is closely related to each other and no branch can progress without the help of allied science branches. And agronomy has several disciplines like soil science, agriculture chemistry, crop physiology, plant ecology, biochemistry, economics, physical, chemical, biological properties of the soil. यसरी चाहिँ धेरै कुराहरुसँग चाहिँ यो सम्बन्धित हुन्छ मात्रै कुनै एउटा एस्पेक्टलाई हेरेर यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्दैनौं यो चाहिँ धेरै विषयसँग जोडिएको हुन्छ त्यसकारणले गर्दा एग्रोनोमीको टोटल नलेज हुनको लागि हैन हामीले यससँग लिंक भएका अरु साइन्सहरुलाई पनि के गर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ जान्नुपर्ने हुन्छ अनि मात्रै हामी चाहिँ टोटल एग्रिकल्चरको चाहिँ एग्रोनोमीको हामीले के गर्न सक्छौं त भन्दा ज्ञान लिन सक्छौं यसरी चाहिँ हाम्रो चाहिँ विभिन्न एस्पेक्टहरुसँग विभिन्न ब्रान्चहरुसँग विभिन्न साइन्ससँग यो के छ त लिंक भएको छ जोडिएको छ ओके आजलाई यही नै अन्त्य गरौं आजको क्लासमा केही नबुझेको कुराहरु छ भने कृपया विद्यार्थी भाइ बहिनीहरु नहिचकिचाइकन कमेन्ट बक्समा कमेन्ट गर्नु होला मैले हजुरहरुलाई चाहिँ यसको चाहिँ सोलुसन यानी कि हजुरहरुको जुन जिज्ञासा हो त्यो जिज्ञासालाई चाहिँ मेटाउने प्रयास गर्ने छु ओके थ्यांक यू अल अफ यू